नमस्कार। आज हामी विधिशास्त्र विषय अन्तर्गत कानुनको परिभाषा र स्रोतहरूका बारेमा अध्ययन गर्नेछौँ। सर्वप्रथम कानुन भनेको के हो त र कानुनका स्रोतहरू भनेको के हो त्यसको बारेमा बुझ्न आवश्यक पर्दछ। कानुन भन्नाले चाहिँ मानवीय व्यवहार तथा क्रियाकलापहरूलाई चाहिँ नियन्त्रण गर्न बनेका नियमहरू हुन्। कानुन के हो भनेर बुझ्नुपर्दाखेरि कानुन नहुँदा के हुन्छ त भनेर बुझ्यो भने सबभन्दा सजिलो हुनसक्छ। जस्तो घाम नलाग्दा के हुन्छ? अँध्यारो हुन्छ। अँध्यारो भएपछि बल्ल घामको महत्त्व थाहा हुन्छ। त्यसै गरी कानुन नहुँदाखेरि के हुन्छ त? अनि बल्ल कानुनको महत्त्व थाहा हुन्छ। कानुन नहुँदाखेरि के हुनसक्छ त? समाजमा चोरी, डकैती, हत्या, बलात्कार, भ्रष्टाचार, अन्य आपराधिक क्रियाकलापहरू चाहिँ हुनसक्छ। त्यही भएर यी क्रियाकलापहरूलाई नियन्त्रण गर्नको लागि चाहिँ कानुन आवश्यक हुन्छ। समाजमा शान्ति सुव्यवस्था कायम गर्नको लागि, न्याय प्रत्याभूत गर्नको लागि, जनताको हक अधिकारको सुनिश्चितता गर्नको लागि चाहिँ कानुन आवश्यक पर्दछ। मानव विकासको सुरुवातदेखि नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नीति निर्माण गरी कार्यान्वयन भएको हामी पाउन सक्छौँ। नेपालकै इतिहासको कुरा गर्ने हो भने पनि परापूर्वकालदेखि नै कानुन कुनै न कुनै रूपमा धर्मको अथवा श्रुति, स्मृति, ग्रन्थ आदिको आधारमा चाहिँ निर्माण भएर कार्यान्वयन हुँदै आएको पाउन सक्छौँ। नेपालको इतिहासकै कुरा गर्ने हो भने किराँतकालमा मुन्धुम जो एउटा धर्मग्रन्थ हो किराँतहरूको, त्यसको आधारमा चाहिँ कानुन लागू गरिन्थ्यो समाजमा भने लिच्छवीकालमा पनि धर्ममै आधारित रहेर बनाइएको थियो। अनि अब मल्लकालको कुरा गर्दाखेरि चाहिँ राजा जयसिद्धि मल्लले मानव न्यायशास्त्र अथवा त्यसलाई न्याय विकासिनी पनि भन्न बुझ्छौँ, त्यसको विकास गरेर समाजमा चाहिँ त्यो लागू गरेका थिए। त्यसै गरी राम शाहले शाहकालमा 26 तिथिको निर्माण गरेर लागू गरेका थिए। त्यसै गरी राणाकालमा विक्रम सम्वत 1910मा जङ्गबहादुर शमशेर राणाले युरोपको भ्रमण पश्चात मुलुकी ऐन 1910 जारी गरेका थिए। त्यसै गरी त्यही मुलुकी ऐन विक्रम सम्वत 2020मा बृहत संशोधन पश्चात यो अहिले हाल कार्यान्वयनमा भएको मुलुकी देवानी संहिता, फौजदारी संहिता लगायतका संहिताहरू लागू हुनुभन्दा अगाडिसम्म लागू रहेको थियो। अब यसको परिभाषातिर जाउँ। परिभाषा, कानुनको परिभाषा को कुरा गर्दाखेरि चाहिँ नेपाली बृहत शब्दकोशले कानुनलाई यसरी व्याख्या गरेको छ। कानुन चाहिँ जनताद्वारा निर्वाचित राष्ट्रिय प्रतिनिधिहरू भएको व्यवस्थापिका सभाले राष्ट्रलाई व्यवस्थित रूप दिन बनाएको नियमले ऐनको रूप लिएको समूह। राज्यमा सुचारू रूपले न्यायिक व्यवस्था कायम राख्न बनाइएका नियमावलीहरूको समष्टि रूप ऐन, सवाल, नियम, आदेश आदि भनेर चाहिँ नेपाली बृहत शब्दकोशले परिभाषित गरेको छ भने अक्सफोर्ड एडभान्स अमेरिकन डिक्सनरीले चाहिँ ललाई चाहिँ द होल सिस्टम अफ रुल्स द्याट एभ्री वान इन अ कन्ट्री अर सोसाइटी मस्ट ओबे भनेर व्याख्या गरेको छ। त्यसै गरी ब्ल्याक्स ल डिक्सनरीका अनुसार चाहिँ द्याट विच मस्ट बी ओबेड एन्ड फलोड बाई सिटिजन्स सब्जेक्ट टु सेङ्सन्स अर लिगल कन्सिक्वेन्सेस इज ल भनेर डिफाइन गरेको पाउँछौँ। त्यसैले कानुन भनेको चाहिँ हामीले समष्टिमा बुझ्नु पर्दाखेरि यो नियमहरूको सङ्गालो तथा सिद्धान्तहरू भन्न बुझ्न सक्छौँ। त्यसै गरी इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भनिन्छ। त्यो भन्नाले चाहिँ कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने हो। कानुन जानिन भनेर अपराधबाट उन्मुक्ति पाइँदैन भन्ने कुरा हो। राज्यद्वारा लागू गरिएको अधिकार र दायित्वको व्यवस्थालाई नै कानुन भनिन्छ। अनि सम्प्रभुद्वारा लागू गरिएको नियमलाई चाहिँ कानुन भनिन्छ। अब यसमा हामीले विभिन्न स्कुल्स अफ लले कानुनलाई कसरी डिफाइन गर्छ भनेर हेरेका छौँ। यसभन्दा अगाडि तपाईँले जुरिस्प्रुडेन्सको बारेमा हेर्नुभएको छैन भने यहाँनिर आई बटनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँनिर हेर्नु होला। अब यसमा चाहिँ हामीले छोटकरीमा कुन कानुनी सम्प्रदायले कानुनलाई कसरी व्याख्या गर्दछ भन्ने कुराहरू सर्टकटमा लेखेको छु, हेरौँ। नेचुरल ल स्कुलले चाहिँ कमान्ड अफ द गड इम्पोज अन मेन, धर्म, नैतिकता, विवेक तथा दैवीय निर्देश अनि यो सर्वत्र लागू हुने खालको सर्वमान्य असंशोधनीय हुन्छ भनेको छ भने हिस्टोरिकलले चाहिँ ल इज नट मेड बट फाउन्ड अथवा स्पिरिट अफ पिपुल हो यो कानुन चाहिँ भनेर भनेको छ। त्यसै गरी एनालाइटिकल अथवा पोजिटिभले चाहिँ ल इज द कमान्ड अफ सोभरेन ब्याक बाई स्याङ्सन, राज्यले बनाएको नियम हो जो नमान्दाखेरि दण्ड हुन्छ भनेर भनेको छ। त्यसै गरी सोसियोलोजिकलले चाहिँ ल एज सोसियल इन्जिनियरिङ, अनि समाजका अनेक स्वार्थहरू हुन्छन्, ती स्वार्थहरूको तालमेल गर्ने काम कानुनले गर्दछ भनेर भन्दछ। अनि रियलिस्टले चाहिँ अदालतले जे बोल्छ त्यो नै कानुन हो भन्दछ भने
सोसियलिस्टले चाहिँ कानुनलाई आर्थिक विषयवस्तुसँग जोडेर हेर्ने गरिन्छ। यसको बारेमा विस्तृत जानकारी पाउनको लागि तपाईँले स्कुल्स अफ जुरिस्प्रुडेन्स भिडियोहरू हेर्नुहोला। त्यसै गरी अब कानुनको स्रोतहरूको बारेमा अध्ययन गर्दाखेरि चाहिँ यसलाई विभिन्न व्यक्तित्वहरूले विभिन्न पुस्तकमा चाहिँ फरक फरक तरिकाले विभाजन गरेको पाउन सक्छौँ। कानुनका स्रोतहरूमा मैले चाहिँ यहाँनिर डाइरेक्ट र इन्डाइरेक्ट भनेर विभाजन गरेको छु। डाइरेक्ट सोर्सेसहरूमा चाहिँ संविधानलाई पाउन सक्छौँ, त्यसै गरी व्यवस्थापिका होइन, विधायन जसलाई भनिन्छ, अनि अर्को भनेको नजिर प्रेसिडेन्ट, अर्को भनेको प्रथालाई चाहिँ यिनीहरूलाई चाहिँ कानुनका प्रमुख प्रत्यक्ष स्रोतहरूका रूपमा लिन सकिन्छ भने त्यसै गरी इन्डाइरेक्ट सोर्सका रूपमा चाहिँ कन्भेन्सन, प्रोफेसनल ओपिनियन, ज्युरिस्टिक राइटिङ, रिलिजन आदिलाई लिन सकिन्छ। अब हामी कानुनका यी स्रोतहरूमध्ये तिनीहरूको बारेमा छोटकरीमा चर्चा गर्नेछौँ। सुरुमा प्रथाको बारेमा भन्नुभन्दा पहिला म एउटा उदाहरण दिएर त्यसलाई स्पष्ट पार्न कोसिस गर्नेछु। मुलुकी अपराध संहिता 2074 को दफा 172 मा हाडनातामा विवाह गर्न नहुने भन्ने व्यवस्था गरिएको छ। त्यसमा लेखिएको छ, कसैले परम्परा अनुसार चलिआएको अवस्थामा बाहेक हाडनाता करणीमा सजाय हुने नातामा विवाह गर्न वा गराउन हुँदैन लेखिएको छ। त्यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ परम्परा अनुसार चलिआएको अवस्थामा बाहेक भनिएको छ। अब त्यसले चाहिँ परम्परा अथवा प्रथा, त्यो प्रथा नै हो, एक प्रकारको परम्परा प्रथा एउटै कुरा हो, त्यसको महत्त्व दर्शाएको छ। अब यसलाई चाहिँ यहाँ तल व्याख्या गरिएको छ, नेपाल विभिन्न जात-जाति तथा धर्मावलम्बीहरूको बसोबास भएको देश हुनका अतिरिक्त विभिन्न परम्परा कायम रहेको देश भएकोले यहाँ बसोबास गर्ने विभिन्न जाति तथा धर्मावलम्बीहरूमा नातामा विवाह गर्ने प्रचलन रहेको छ। ती प्रचलनहरूलाई हटाउन पनि हुँदैन भनेर चाहिँ त्यसरी व्याख्या गरिएको छ। प्रथा परम्परा चाहिँ कानुनको स्रोत हो भनेर यसबाट हामीले बुझ्न सक्छौँ। वान अफ द ओल्डेस्ट फर्म अफ ल मेकिङ भनेर प्रथालाई लिन सकिन्छ। अनि लिगल कस्टमलाई चाहिँ दुई प्रकारले विभाजन गर्न सकिन्छ। एउटा जेनरल, त्यसलाई चाहिँ नेसनल लेभलको रूपमा हेर्न सक्यो भने लोकललाई चाहिँ लोकल लेभलको रूपमा हेर्न सक्यो। अर्को कन्भेन्सनल कस्टम भन्ने हुन्छ। अनि अब इसेन्सियल एलिमेन्ट्स अफ भ्यालिड कस्टम हुनको लागि चाहिँ के कुराहरू आवश्यक हुन्छ त होइन। त्यसमा प्राचीनता हुनु पऱ्यो। प्राचीनता भनेको चाहिँ त्यो यति पुरानो हुनु पऱ्यो, त्यो कहिलेदेखि लागू भएर आयो भन्ने कुरा थाहा नहुने, त्यो प्राचीन हुनु पऱ्यो क्या। अनि यो निरन्तर चाहिँ समाजमा चाहिँ त्यो कुराहरू हुँदै आएको हुनु पऱ्यो। अनि शान्तिपूर्ण उपयोग हुनु पऱ्यो त्यसको होइन, विवादरहित रूपमा। अनि त्यसपछि पालनयोग्य शक्ति हुनु पऱ्यो, निश्चितता हुनु पऱ्यो, अनुकूलता, औचित्यता, कानुन सम्मत हुनुपर्ने, कानुनभन्दा विपरीत भएका प्रथाहरू पनि समाजबाट हटाइएको हामी पाउन सक्छौँ। जस्तो सती प्रथा होइन, दास प्रथाहरू, यी प्रथाहरू चाहिँ कानुन सम्मत नभएको भएर समाजबाट हटाइएको थियो। अनि त्यसै गरी सार्वजनिक नीति र नैतिकता अनुकूल हुनुपर्ने, सार्वजनिक नीति विपरीत भयो भने त्यस्तो प्रथाहरू चाहिँ कानुनका स्रोतका रूपमा नआउने हुनसक्छ। अब त्यसै गरी हामीले विधायनको बारेमा केही चर्चा गर्नेछौँ। विधायन भनेको लेजिस्लेसन भनेको चाहिँ व्यवस्थापिका संसद, तपाईँ चित्रमा देख्न सक्नुहुन्छ। यो व्यवस्थापिका संसदको चित्र हो। जनताले चुनेका जननिर्वाचित प्रतिनिधिहरू चाहिँ भेला भएर कानुन निर्माण गर्ने ठाउँलाई व्यवस्थापिका भनिन्छ। अब विधायन चाहिँ कसरी कानुनको स्रोत भयो भन्दाखेरि यो विल अफ द पिपल हो, मान्छेको जनइच्छा हो क्या, जनताको इच्छा। जनताले आफैले मतदान गरेर चुनेर पठाएका जनप्रतिनिधिहरूले चाहिँ सहभागी भएर त्यहाँनिर कानुन बनाउने काम गर्दछन्। सार्वभौम जनताको प्रतिनिधि संसदद्वारा निर्माण गरिएको कानुनलाई लेजिस्लेसन भनिन्छ। अनि ऐन, नियम, विनियम, अध्यादेश आदिहरू चाहिँ यहाँबाट जारी हुने गर्दछ। अनि एनालाइटिकल स्कुलका ज्युरिस्ट अस्टिनले चाहिँ देयर क्यान बी नो ल विदाउट अ लेजिस्लेटिभ एक्ट भन्दछ। अनि अर्को हिस्टोरिकलले चाहिँ लिस्ट क्रिएटिभ अफ द सोर्सेस ल भनेको यो एउटा कुनै विषयमा विभिन्न स्कुल्स अफ जुरिस्प्रुडेन्सले फरक तरिकाले व्याख्या गर्नुभएकोले हिस्टोरिकलले चाहिँ यसरी व्याख्या गर्छ। यसलाई चाहिँ लिस्ट क्रिएटिभ सोर्स भन्दछ। यो एक प्रकारको क्रिटिकका रूपमा पनि लिन सक्छौँ हामीले। अनि विधान निर्माण गरेपछि त्यससँग बाजिने प्रथा परम्पराले चाहिँ कानुनी स्वरूप गुमाउँछन्, तर
संविधानको भावना विपरीत कानुन ल्याएमा न्यायिक पुनरावलोकन अन्तर्गत न्यायपालिकाले अमान्य घोषित गर्न सक्ने भन्ने छ। यो चाहिँ राज्यका विभिन्न निकायले गर्ने चेक एन्ड ब्यालेन्सका कुराहरू भए होइन। अनि त्यसै गरी यो विधानलाई चाहिँ हामीले दुई प्रकारमा विभाजन गर्न सक्छौँ, एउटा सुप्रिम लेजिस्लेसन र अर्को डेलिगेटेड लेजिस्लेसन। सुप्रिम लेजिस्लेसन भनेको चाहिँ सर्वोच्च विधान जो सांसदहरूले बनाएको संविधान, ऐन, नियम आदिहरूलाई लिन सक्छौँ। त्यसै गरी डेलिगेटेड लेजिस्लेसनमा चाहिँ सर्वोच्च विधानद्वारा निर्मित समिति, उपसमिति, कार्यपालिका, राज्य, नगरपालिका आदिबाट निर्माण भई पुनः सर्वोच्च विधानबाट पारित गरी वा अधिकार प्रत्यायोजन गरी सोझै पारित गर्ने सम्मको अधिकारलाई चाहिँ हामी प्रत्यायोजित विधान भन्दछौँ। विधायकहरूलाई महत्त्वपूर्ण नीति निर्माण अनि बजेट अनुमोदन, योजना निर्माण, महाभियोग तथा विभिन्न महत्त्वपूर्ण समकालीन विषयमा ध्यान केन्द्रित गर्नुपर्ने हुँदा, समय अभाव हुने हुँदा, प्रत्यायोजित विधान रहर मात्र नभएर अनिवार्यता नै रहेको हुँदा यसलाई चाहिँ नेसेसरी इभिल समेत भनिन्छ। नेसेसरी इभिल किन भनियो भन्दाखेरि यो नेसेसरी पनि छ, तर यो चाहिँ एभिलको रूपमा लिइन्छ। किनभने जनताको प्रतिनिधिलाई कानुन बनाउन दिएको, उनीहरूले त फेरि अर्कालाई सुम्पिए भन्ने अर्थमा चाहिँ यसलाई एभिलको रूपमा लिएको हुनुपर्छ। यो चाहिँ बढी प्राविधिक प्रकृतिका नियम विनियम निर्देशिका बनाउन चाहिँ विधायकहरूसँग यथेष्ट ज्ञान नहुन सक्छ। त्यसैले उनीहरूले अरू एउटा समिति उपसमिति बनाएर चाहिँ उनीहरूलाई यो कानुन निर्माण गर्नको लागि जिम्मा दिन सक्ने चाहिँ व्यवस्था गरिएको हुन्छ। त्यो चाहिँ अधिकार प्रत्यायोजन गरेर। र अर्को भनेको सर्वोच्च अदालतले बनाउने नियमावलीहरू पनि प्रत्यायोजित विधानको रूपमा लिन सकिन्छ। अनि विश्वविद्यालयहरू तथा संस्थानहरूले बनाउने विनियमहरू होइन, विभिन्न निकायले जारी गर्ने निर्देशिका आदिलाई चाहिँ डेलिगेटेड लेजिस्लेसनका रूपमा हामी लिन सक्छौँ। त्यसै गरी कानुनको अर्को प्रत्यक्ष स्रोतका रूपमा नजिरलाई लिन सकिन्छ। नजिर भनेको चाहिँ सर्वोच्च अदालतबाट मुद्दाको फैसला गर्दाखेरि प्रतिपादन भएको सिद्धान्त, नयाँ सिद्धान्तहरू प्रतिपादन भइरहेको हुन्छ, ती सिद्धान्तहरूलाई चाहिँ नजिरको रूपमा लिन सकिन्छ। यो चाहिँ नेपाल कानुन पत्रिकामा प्रत्येक महिना प्रकाशन गर्ने गरेको पाउँछौँ हामी सर्वोच्च अदालतले। अनि यसलाई चाहिँ ल्याटिन भाषामा स्टे डेसिस भनिन्छ। त्यसको अर्थ चाहिँ टु स्ट्यान्ड बाई अ डिसिजन। यो चाहिँ कमन लमा धेरै लागु हुने विषय भयो। अनि नेपालको संविधानको धारा 128(4) चाहिँ मुद्दा मामिलाको रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादन गरेको कानुनी सिद्धान्त सबैले पालना गर्नुपर्छ भनेर संविधानमै व्यवस्था भएको हुनाले नजिर चाहिँ कानुनको प्रमुख स्रोत हुनको लागि बल पुगेको पाउन सक्छौँ। यो चाहिँ एङ्ग्लो अमेरिकन लिगल सिस्टममा आधारित छ। भइसकेको निर्णयलाई मान्नु, ग्रहण गर्नु। त्यसै गरी एउटै प्रकृतिको मुद्दामा नजिरको आधारमा फैसला गर्न मद्दत, न्याय प्रत्यापित गराउने कार्यमा सहजता। अब हामीले इन्टरनेसनल ट्रिटिज एन्ड कन्भेन्सन्सका बारेमा कुरा गर्छौँ। इन्टरनेसनल ट्रिटिज र कन्भेन्सनलाई चाहिँ कानुनको अप्रत्यक्ष स्रोतका रूपमा लिन सकियो। इन्टरनेसनल ट्रिटिज एन्ड कन्भेन्सन अन्तर्गत चाहिँ अब विभिन्न सन्धि सम्झौताहरू होइन चाहिँ भइरहेका हुन्छन् विभिन्न देशहरू बिचमा। तिनीहरूलाई चाहिँ कानुनको अप्रत्यक्ष स्रोतका रूपमा लिन सकिन्छ। जस्तै मैले उदाहरणको लागि यहाँनिर नेपाल र भारत बिचको त्यो दोहोरो करमुक्त सम्बन्धी सम्झौतालाई राखेको छु। त्यसलाई एउटा उदाहरणको रूपमा लिन सकिन्छ। त्यसै गरी मैले यो दासत्व प्रथा उन्मूलन सम्बन्धी महासन्धि लाई पनि राखेको छु उदाहरणको लागि। त्यसै गरी चार्टर अफ द युएन अनि स्ट्याच्युट अफ द इन्टरनेसनल कोर्ट अफ जस्टिस पनि यिनीहरू चाहिँ कानुनका स्रोत हुन सक्छन् भनेर राखिएको हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता चाहिँ प्याक्टा सन्ट सर्भन्दा, जसको अर्थ भनेको एग्रिमेन्ट्स मस्ट बी केप्ट को सिद्धान्त बमोजिम कानुन बमोजिम लागू गर्न सक्ने व्यवस्था हुन्छ। अनि अर्को स्रोत भनेको चाहिँ अप्रत्यक्ष स्रोत अन्तर्गत पर्दछ, जो चाहिँ ज्युरिस्टिक राइटिङ्स, प्रोफेसनल ओपिनियन आदिहरू हुन्। त्यो भनेको चाहिँ यो कानुन सम्बन्धी विज्ञहरूले लेखेका लेखहरू र अनि त्यसपछि विज्ञका रायहरूलाई पनि कानुनको अप्रत्यक्ष स्रोतका रूपमा हामी पाउन सक्छौँ।